प्राध्यापक बहस चौतारीको 37औं प्रस्तुति क्वान्टिटेटिभ रिसर्च अ वे फरवर्ड इन रिसर्च। विषय प्रस्तुता सह प्राध्यापक डाक्टर ध्रुवलाल पाण्डे, व्यवस्थापन केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय। बहस कार्यक्रम समीक्षक प्राध्यापक डाक्टर बिजु कुमार थपलिया, डिन व्यवस्थापन संकाय पूर्वाञ्चल विश्वविद्यालय। प्राध्यापक डाक्टर बसन्त ढकाल, सभापति त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ एवं अध्यक्ष व्यवस्थापन विज्ञान विषय समिति। प्राध्यापक डाक्टर मीन बहादुर श्रेष्ठ, शिक्षा शास्त्र संकाय त्रिभुवन विश्वविद्यालय कीर्तिपुर। प्राध्यापक डाक्टर रामप्रसाद गेवाली, पूर्व प्रमुख अर्थशास्त्र केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय। बहस कार्यक्रम संयोजक केशवराज पौडेल, प्राध्यापक बहस चौतारी त्रिभुवन विश्वविद्यालय कीर्तिपुर। भिडियो सम्पादन मौलिक नेपाल प्राली। तपाईको जुम मिटिङको भिडियो र आकर्षक पावर पोइन्ट प्रेजेन्टेसन बनाउनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। विशेष गरेर कुनै पनि रिसर्चलाई हामीले वी क्यान डु इट विथ क्वालिटेटिभ अल्सो, वी क्यान डु इट क्वान्टिटेटिभली अल्सो सर्टेन टपिक है। देन द फर्स्ट डिफरेन्स कहाँबाट चाहिँ क्वान्टिटेटिभमा डिफरेन्स निस्किन्छ भन्दा वेन वी स्टार्ट हाम्रो जुन स्टडी मेटेरियल भेरिएबल्सहरू छ या जुन हाम्रो फोकस टपिकको जुन मेन फोकस एलिमेन्ट्सहरू छ त्यसलाई चाहिँ हामी क्वान्टिफाएबल गर्न थाल्यौँ भने देन वी आर इन्टु क्वान्टिटेटिभ रिसर्च। र त्यसलाई चाहिँ हामी क्वान्टिफाई नगरेर हामी त्यसलाई क्वालिटेटिभली डिस्क्राइब गर्छौँ भने वी स्टिल रिमेन इन द क्वालिटेटिभ रिसर्च। हामीसँग 3टा थर्मोमिटर छ। एउटा थर्मोमिटरले मेरो पनि 98 दिन्छ, केशव दाइको पनि 98 दिन्छ, भोलिपल्ट बिहान दिन्छ, बेलुका नाच्दा पनि दिन्छ, सबै कुरो गर्दाखेरि 98 दिन्छ। त्यो चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यसको रिलायबिलिटी भयो त्यो, किनभनेदेखि विभिन्न मेजरको भ्यालु राख्दाखेरि पनि त्यो के आयो त भन्दाखेरि चाहिँ 98 आयो। तर ज्वरो आएको मान्छेको 98 दिन्छ र ज्वरो नआएको मान्छेको 98 दिन्छ। हो, अब त्यो चाहिँ रिलायबिलिटी त अघि हामीले हेऱ्यौँ, अब भ्यालिडिटीको कुरामा चाहिँ त्यसले भ्यालिडिटी छैन। रिसर्चको क्लासिफिकेसन हामीले इन्फर्मेसनका आधारमा क्लासिफिकेसन गर्दा रिसर्चलाई क्वालिटेटिभ रिसर्च र क्वान्टिटेटिभ रिसर्चको रूपमा हामीले क्लासिफाई गर्छौँ। को सम्बन्धमा मलाई के लाग्छ भनेदेखि यो क्वान्टिटेटिभ अब अहिले क्वान्टिटेटिभ मात्रै पढेर पुग्दैन, क्वान्टिटेटिभ क्वालिटेटिभ दुवैको बारेमा अध्ययन गरेर आवश्यकताको आधारमा क्वान्टिटेटिभ क्वालिटेटिभ मिक्स्ड। कुनै जमानामा क्वान्टिटेटिभ यति प्रबल थियो कि हिस्टोरिकल रिसर्च भन्दा सबै खाले रिसर्चमा अलमोस्ट यही डिजाइन युज हुन्थ्यो। कार्यक्रम यसरी राखिदिएर प्राध्यापक बहस चौतारी त लाई वास्तवमा प्राज्ञिक बहस चौतारीका रूपमा जुन हिसाबले यहाँले कन्भर्ट गरिदिनु भयो, त्यस कारणले त्यसलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तपाईँको प्राध्यापक बहस चौतारी मात्रै नभएर प्राज्ञिक बहस चौतारी पनि बनेको छ। पिएचडी र एमफिल लेभलको रिसर्चहरू र अहिलेको रिसर्चलाई कसरी लिएर जाने भन्नेमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त व्यक्तित्वहरूलाई ल्याएर जुन किसिमले बहस गराइदिनु भएको छ, यसले नेपालका विश्वविद्यालयहरूको प्राज्ञिक अस्मितालाई चाहिँ यसले संरक्षण गरेको छ। बीचमा पूर्वाञ्चल विश्वविद्यालय व्यवस्थापन संकायका डिन आदरणीय बिजु कुमार थपलिया सर हुनुहुन्छ। सरले सहभागीहरूको जिज्ञासा पनि बुझ्नुभयो। सरले च्याट बक्समा अगाडिदेखि पनि हेर्नु भएको छ, केही जिज्ञासाहरू च्याट बक्समा पनि आएको छ। सरको डाक्टर ध्रुवलाल पाण्डे सरको प्रस्तुति पनि हेर्नुभयो र पूर्वाञ्चल विश्वविद्यालयमा सरले पिएचडी गराउँदाखेरि विद्यार्थीहरूसँग यो क्वान्टिटेटिभ रिसर्चका बारेमा देखिएको समस्याहरू के छन् त्यसमा संक्षिप्त प्रकाश पार्दैन म आदरणीय बिजु कुमार थपलिया सरलाई अनुरोध गर्दछु। थ्याङ्क यू। बल्ल अनम्युट गर्न पाएँ मैले। सबभन्दा पहिला म प्रोफेसर डिबेट फोरमको तर्फबाट मलाई आज यस कार्यक्रममा बोलाइदिनु भएकोले गर्दाखेरि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने थ्रु दिस फोरम मैले आई थिङ्क आई एम मिटिङ मेनी अफ द प्रोफेसर्स एन्ड डक्टर्स हियर। द्याट्स माई अपर्च्युनिटी, द्याट्स माई प्रिभिलेज। र विशेष गरेर आज मैले डाक्टर ध्रुवलाल पाण्डे सरको जुन पेपर प्रस्तुति थियो त्यो पनि मैले सुन्नु पाएँ। इट्स वन्डरफुल। एक्चुअली एजुकेसन इज नेभर कम्प्लिट भने जस्तै सरले गर्नुभएको प्रस्तुतिबाट पनि मैले पनि केही कुरो सिक्नु पाएँ। सो डेफिनेटली लर्निङ कन्टिन्युज भन्ने कुरो मलाई आज विश्वास भयो। विशेष गरेर म पहिला चाहिँ हाम्रो पाण्डे सरको आज जुन क्वान्टिटेटिभ टेक्निक्स वे फरवर्डको जुन टपिक्समा उहाँले जुन प्रस्तुति गर्नुभयो त्यसबारे म संक्षिप्त एउटा सानो आफ्नो एउटा राय म यहाँ
प्रस्तुत गर्दै अनि यहाँ अहिले जति पनि क्वेसन सोधियो र केही क्वेसन्सहरू मैले यहाँ च्याट फोरममा पनि मैले देखिरहेको थिएँ, म त्यसलाई एड्रेस गर्दै केही कुरोलाई एड्रेस गर्न सक्छु होला, केही कुरोलाई चाहिँ म पनि एड्रेस अरूबाट होस् भन्ने चाहन्छु होला। फर्स्ट अफ अल हाम्रो पाण्डे सरले जुन गर्नुभयो द्याट वाज भेरी मेटिकुलस, एकदम धेरै विस्तार रूपमा उहाँले एकदमै धेरै राम्रोसँग एउटा विद्यार्थीलाई चाहिने अहिले विशेष गरेर एमफिल पिएचडी गर्दै गरेको विद्यार्थीलाई जुन चाहिने हो, अब विद्यार्थी नभनौँ हामी सहकर्मी नै होला, मोस्ट अफ देम आर आई थिङ्क फ्याकल्टिज ओन्ली हु आर डुइङ पिएचडी अर एमफिल। सो उहाँलाई चाहिने जुन कुरो राख्नुभएको छ द्याट वाज वन्डरफुल। अहिले सर्टेन कुरोजहरू चाहिँ यतिखेर नै क्लियर भइदिए पनि देन इट विल बी मच इजियर फर यु टु डु द रिसर्च। सो पाण्डे सरको पेपरमा विशेष गरेर कतिखेर एउटा क्वान्टिटेटिभ रिसर्च युज गर्ने भन्ने उहाँले स्टार्टिङ त्यहाँबाट गर्नुभयो र उहाँले विशेष गरेर अलिकति फोकस बढी क्वान्टिटेटिभ रिसर्चको प्रोसेसमा चाहिँ गर्नुभयो, विच इज भेरी इम्पोर्टेन्ट। बेसिकली हाम्रो क्वान्टिटेटिभ रिसर्चमा हामी जान्छौँ तर वी डोन्ट नो द प्रोसेस हाउ टु डिल विथ द्याट। सो मेबी देयर सम काइन्ड अफ इस्यु एराइज हुन्छ र सरले त्यो एकदमै सिम्पल तरिकाले आफ्नो अन्डरस्ट्यान्डिङले सरले त्यो प्रस्तुत गर्नुभयो र साथैमा सरले चाहिँ विशेष गरेर त्यसलाई कसरी रिपोर्टिङ गर्ने हो, त्यसको के आस्पेक्टहरू हुनसक्छ सरले त्यो कुरो राख्नुभयो। ती कुरो भन्दा पनि सरले अरू भित्र डिटेलमा जस्तो टुल्सहरूलाई कसरी युज गर्न सकिन्छ र कुन बेला कुन टुल्सहरू युज गर्दाखेरि मोर एप्रोप्रिएट हुन्छ र त्यसलाई चाहिँ कसरी हामीले एज अ रिसर्चर हामी कुन चाहिँ टुल्स युज गर्दा राम्रो हुन्छ भन्ने उहाँले कुरा राख्नुभयो। द्याट वाज वन्डरफुल। सो आई रियली एप्रिसिएट हाम्रो डाक्टर ध्रुवलाल पाण्डे सरको पेपरको लागि उहाँलाई लाइक टु कङ्ग्रेचुलेट यु सर फर सच अ वन्डरफुल प्रेजेन्टेसन अन द टपिक। अब यो भन्दै म चाहिँ रिसर्च भनेको कुरो नि यति भास्ट र यति ब्रड टपिक छ, यसलाई कसरी प्रस्तुत गर्ने र कुन आस्पेक्टबाट गर्ने भन्दाखेरि मैले भनौँ न धेरै किताबहरू मैले हेरिसकेँ रिसर्चको, जति किताबमा हेर्छु उति प्रस्तुति डिफ्रेन्स देख्छु म। सो डेफिनेटली रिसर्च इज सच अ भास्ट द्याट द सेम थिङ क्यान बी प्रेजेन्टेड इन अ भेरी डिफ्रेन्ट वेज। सो in that respect, definitely I think it's not humanly possible. अहिले ध्रुवलाल सरलाई पनि त्यो पोसिबल भएन होला कि सबै आस्पेक्टबाट चाहिँ त्यो क्वान्टिटेटिभ रिसर्चको बारेमा केही कुरो राखिदिनु होला। डेफिनेटली इट्स टाइम इज लिमिटेड र भनौँ न यसलाई यसको डिफ्रेन्ट एप्रोचबाट चाहिँ जान सकिन्छ। अब म यहाँ चाहिँ मैले अब अलिक विशेष गरी जति क्वेसन्सहरू देखेको छु म त्यसको आधारमा चाहिँ केही कुरो म राख्नु यहाँ चाहन्छु। केही हाम्रो फ्याकल्टी मेम्बर्सहरूले रिसर्च थालिसक्नुभएको छ, केहीले गर्दै हुन्छ, केही कसैले गर्नु सुरु गर्दै हुन्छ। सो उहाँलाई होला यो क्वान्टिटेटिभ रिसर्चमा चाहिँ हामी जानु सकिन्छ कि सकिँदैन, क्वान्टिटेटिभ रिसर्च चाहिँ के होला त एन्ड हाउ इट इज डिफ्रेन्ट फ्रम द क्वालिटेटिभ रिसर्च, हामी जुन क्वालिटेटिभ क्वान्टिटेटिभको कुरा गर्छौँ। अब बेसिकली मैले सुरु गर्दाखेरि म कहाँ चाहिँ भन्नु सक्छु भन्दाखेरि विशेष गरेर कुनै पनि रिसर्चलाई हामीले वी क्यान डु इट विथ क्वालिटेटिभ अल्सो वी क्यान डु इट क्वान्टिटेटिभली अल्सो सर्टेन टपिक है। देन द फर्स्ट डिफरेन्स कहाँबाट चाहिँ क्वान्टिटेटिभमा डिफरेन्स निस्किन्छ भन्दै वेन वी स्टार्ट हाम्रो जुन स्टडी मेटेरियल भेरिएबल्सहरू छ या जुन हाम्रो फोकस टपिकको जुन मेन फोकस एलिमेन्ट्सहरू छ त्यसलाई चाहिँ हामी क्वान्टिफाएबल गर्न थाल्यौँ भने देन वी आर इन्टु क्वान्टिटेटिभ रिसर्च र त्यसलाई चाहिँ हामी क्वान्टिफाई नगरेर हामी त्यसलाई क्वालिटेटिभली नै डिस्क्राइब गर्छौँ भने वी स्टिल रिमेन इन द क्वालिटेटिभ रिसर्च। सो थिङ्क इन द्याट वे। सो देयर आर मेनी सोसल साइन्स एरिया जहाँ चाहिँ अब म प्योर साइन्सको कुरामा गर्दिनँ, प्योर साइन्समा युजली वी एन्ड अप इन यो क्वान्टिटेटिभ रिसर्च युजली है। आइ एम नट के अरे त्यहाँ चाहिँ मैले क्वालिटेटिभ रिसर्च हुँदैन भन्नु चाहिनँ, बट देन हामी सोसल साइन्समा हामी आउँदाखेरि वी हेभ द चोइस वेदर वी वुड लाइक टु किप इट स्टिल क्वालिटेटिभ अर वी वुड लाइक टु टेक इट टु क्वान्टिटेटिभ। अब त्यसमा भर पर्छ हामीलाई कसरी हामी जाने। यहाँ एउटा क्वेसन अघि आएको थियो मलाई इफ आई एम नट रङ सुरेन्द्रजीको आएको थियो क्वालिटेटिभ भर्सेस यो क्वान्टिटेटिभ हामी कतिखेर युज गर्ने र अहिले चाहिँ मिक्स गरेर पनि गर्नु भनेको छ र विशेष गरेर उहाँको चाहिँ बायोलोजी सब्जेक्टमा हामीले कसरी गर्ने यी कुरा उहाँले राख्नुभएको थियो होला। अब यसलाई चाहिँ म एन्सर गर्न चाहन्छु। अब डेफिनेटली बायोलोजिकल आस्पेक्टमा हामी कुरो गर्न सक्छौँ भन्दा हामी चाहिँ एउटा एक्सपेरिमेन्टल रिसर्च हामी त्यहाँ बढी गर्छौँ। सो डेफिनेटली एक्सपेरिमेन्टल रिसर्च इज अ पार्ट अफ आवर क्वान्टिटेटिभ रिसर्च। सो हामी त्यताबाट जान सक्छौँ। तर अब क्वान्टिटेटिभ र क्वालिटेटिभ मिक्स अहिले चाहिँ मिक्स मेथड भन्छौँ हामी। मिक्स मेथडबाट हामी गर्दा राम्रो हुन्छ। हामी हाम्रो अहिलेको जुन एउटा थट अफ स्कुल आएको छ एउटा त्यसले चाहिँ के भन्छ भने क्वालिटेटिभ र क्वालिटेटिभ मिक्स गर्दाखेरि इट्स मच बेटर रिजल्ट। किन
त त्यो चाहिँ हामीलाई धेरै इम्पोर्टेन्ट कुरो हो। त्यसमा के छ भने कहिले हामी त्यो क्वान्टिफाई गर्ने बेलामा चाहिँ हामीले त्यो भेरिएबल्सलाई चाहिँ हामी क्वान्टिफाई गर्न नसकिरहेको हुन सक्छौँ। हामी जसरी त्यसलाई क्वान्टिफाई गर्दैछौँ त्यो चाहिँ प्रोसेस रङ हुनसक्छ या त्यसलाई राम्रोसँग समेट्नु नसकेको हुनसक्छ। त्यसैले गर्दाखेरि त्यो कुरोलाई हामी खालि क्वान्टिफाई मात्रै हामी रिसर्च गरेर त्यसलाई एक्सप्लेन गर्नु खोज्यौँ भने हामी केही कुरो मिस गर्न सक्छौँ। सो द्याट्स वाइ एट द्याट टाइम इट इज बेटर टु युज क्वालिटेटिभ अल्सो सो द्याट यु क्यान टेक आउट द complete aspect of that particular area। तपाईले जुन कुरोलाई फोकस गरेर हेर्दै हुन्छ स्टडी गर्दै हुन्छ त्यसको सम्पूर्ण कुरोलाई त तपाईले चाहिँ आफ्नो रिसर्चमा ल्याएर त्यसलाई चाहिँ you can do analysis on that and then you can do the presentation or you will find the results which are more appropriate। तपाईले क्वान्टिफाईमा मात्रै गर्नुभयो भने that some of the things may not be properly quantifiable। र कहिले के हुन्छ भने क्वान्टिफाएबल हामी गर्दाखेरि we know that there is something wrong। हामी 100% हामी क्वान्टिफाएबल गर्दाखेरि पनि त्यो रङ हुन्छ। जस्तै सोशल इस्युजको हुनु पर्यो या भन्नु अघि एउटा एक्जाम्पल लिनुभयो सरले पाण्डे सरले इमोसन्स। अब इमोसन्सलाई हामीले कुनै स्टेटमेन्ट्समा हामी राखेर त्यसलाई चाहिँ हामी क्वान्टिफाई गर्दैछौँ भने द्याट मे नट बी दोज स्टेटमेन्ट्स मे नट बी कम्प्लिट टु मेजर द टर्म मुड। So that's why हामीले त्यहाँ चाहिँ क्वालिटेटिभ मेथडबाट पनि जानुपर्छ होला so then we will be able to explain that area much better with respect to both the type of analysis quantitative पनि qualitative पनि। so त्यस्तो खाले मिक्स गरेर गर्दाखेरि अहिले चाहिँ मिक्स मेथड्सहरू भन्छौँ हामी। so मिक्स मेथड्स त्यसमा जान्छ। सो विशेष गरेर मैले यहाँ चाहिँ के जोड दिनु चाहे लुकिङ इन्टु माई अडियन्स विशेष गरेर जसलाई चाहिँ टार्गेट गरेर यो प्रोफेसर डिबेट फोरमले चाहिँ यो प्रस्तुति सिरिज जुन भइरहेको छ रिसर्चर्सहरूलाई quantitative research if you look it can be if you further look into this यसमा तपाईलाई अब एउटा फर्दर डिभाइड गर्ने हो भने तपाईले भन्नुभएको जुन डिस्क्रिप्टिभ रिसर्च कोरिलेसनल रिसर्च या कजल कम्पेरेटिभ रिसर्च या एक्सपेरिमेन्ट all these different 4 types of research can be categorized under the quantitative research। तर यो डाइमेन्सन केमा छ भन्दाखेरि मैले फर्स्ट जुन नाम लिए भनौँ न डिस्क्रिप्टिभ रिसर्चमा चाहिँ म त्यो भेरिएबल्सहरूको नम्बर्समा म चेन्ज केही पनि गर्दिनँ। म क्वान्टिफाएबललाई त्यो उसलाई के गर्छु म ओन्ली क्वान्टिफाएबल मेमा प्रस्तुत मात्रै गर्छु त्यसलाई र त्यसलाई चाहिँ म डिस्क्राइब गर्छु। त्यसैले गर्दा त्यो डिस्क्रिप्टिभ रिसर्च भयो। सो डिस्क्रिप्टिभ रिसर्च कुड बी अ क्वान्टिटेटिभ रिसर्च इफ यु आर डिलिङ इट इन नम्बर्स इफ यु आर सेइङ इट इन टर्म्स अफ नम्बर्स। र त्यसै गरेर म चाहिँ नेक्स्ट मैले जुन अर्को कुरो भने कोरिलेसन या अब यो स्पेक्ट्रमको सबैभन्दा एक्सट्रिममा हेरौँ एक्सपेरिमेन्टल रिसर्च। अब एक्सपेरिमेन्टल रिसर्चमा म के गर्छु भन्दाखेरि म भेरिएबल्सको कुरोलाई चाहिँ म नम्बर्सलाई चाहिँ म मेनिपुलेट गर्छु। म मेनिपुलेट गर्दै त्यसको इम्प्याक्ट के पर्छ मेरो अर्को डिपेन्डेन्ट भेरिएबलमा म त्यसको इम्प्याक्टहरू हेर्छु। त्यसरी म गर्छु भने मैले एक्सपेरिमेन्टल रिसर्च गरेँ। अब एक्सपेरिमेन्टल रिसर्च पनि थुप्रो टाइपको छ त्यो चाहिँ हामी वी क्यान डिस्कस दिस अगेन इफ यु आर इन्ट्रेस्टेड अर इफ यु हेभ एनी पर्टिकुलर इन्ट्रेस्ट अन द्याट यु क्यान रिड लिटरेचर अन द्याट। सो यो दुईटा एक्सट्रिममा चाहिँ के भयो भन्दाखेरि एउटामा म क्वान्टिटिभ नै हो तर त्यसमा चाहिँ म खालि त्यो भेरिएबल्सलाई या मेरो इन्ट्रेस्ट अफ रिसर्चलाई चाहिँ म क्वान्टिफाई गर्दैछु केही रूपमा र म त्यसलाई प्रस्तुत मात्रै गर्दैछु। र अर्को पार्टमा चाहिँ के भयो भन्दाखेरि एकदम एक्सट्रिम अर्को पार्टमा चाहिँ म एक्सपेरिमेन्ट गर्दैछु। त्यसमा म त्यो भ्यालुजहरूलाई चाहिँ म माथि तल गर्छु भ्यालुजहरूलाई चाहिँ म चेन्ज गर्छु त्यसको इम्प्याक्टहरू हेर्छु म मेरो रिजल्टमा कस्तो पर्दो रहेछ। र इन बिट्विनमा चाहिँ म के गर्छु एउटामा चाहिँ खालि रिलेसन मात्रै हेर्छु कस्तो रिलेसन्स छ त्यो पनि एउटा क्वान्टिटेटिभ रिसर्च भयो। र अर्कोमा चाहिँ म रिलेसन मात्रै नहेरेर म त्यसको कजहरू फाइन्डिङ गर्छु। त्यसलाई चाहिँ हामी त्यो चाहिँ एक्सपेरिमेन्टल रिसर्च जस्तै हो तर क्वासाई एक्सपेरिमेन्टल रिसर्च भन्छौँ हामी त्यसलाई। त्यसमा चाहिँ हामी कज इफेक्ट चाहिँ हामी निकाल्नु खोजिरहेका छौँ किन त्यो रिलेसन के कारणले बनेको हो। अब यी चारवटा जुन क्याटेगोरी हामी बढी सुनिरहेको हुन्छौँ मैले किन भने यो टाइप अफ रिसर्च हामी धेरै सुनिरहेको हुन्छौँ यी सबै चाहिँ क्वान्टिटेटिभ रिसर्च हो। ओके अब क्वान्टिटेटिभ रिसर्चमा मैले भने नि म हाउ मच आई वान्ट टु प्ले विथ द नम्बर्स त्यति चाहिँ म यो चेन्ज हुँदै जान्छ। म सुरुमा प्ले गर्दिनँ नम्बरलाई मात्रै म प्रस्तुत गर्छु र मैले यसलाई चाहिँ केही पनि गर्नु खोजिनँ भने खालि डिस्क्राइब मात्रै गर्छु भने डिस्क्रिप्टिभ रिसर्च भयो। अदरवाइज इट गोज अन टु हाम्रो चाहिँ स्टेप बाई स्टेप हामी अगाडि बढ्दै गयौँ हामी एक्सपेरिमेन्टल रिसर्चसम्म जान्छौँ। सो होपफुली मैले सुनजीको त्यो बायोलोजिकल इस्यु कुरा चाहिँ मैले एक्सप्लेन गरेँ होला। अब त्यसै गरेर अब यहाँ अरू धेरै कुरोहरू आएको थियो तर यो विदिन द आजको टपिकको उसमा नपरेको होला जस्तो लाग्यो मलाई। केही कुरोहरू आएको थियो यहाँ जस्तै डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबलकोमा विशेष गरेर मेडिएटिङ र मोडरेटिङ भेरिएबल
दिज आर भेरी भेरी इम्पोर्टेन्ट थिङ्स। म चाहिँ यहाँ यो डिबेट यो प्रोफेसर डिबेट फोरममा हाम्रो डाक्टर केशव सरलाई पनि म रिक्वेस्ट गर्छु, विशेष गरेर एक दुईवटा कुरो यहाँ बारम्बार आइरहेको छ, त्यसलाई चाहिँ हामीले एड्रेस गर्ने गरेर एकदम स्पेसली सेसन राख्यौँ भने चाहिँ राम्रो हुन्छ। मलाई कहाँ लाग्छ भन्दाखेरि भेरिएबल्समा चाहिँ हामीले एकदम क्लियर हुनु चाहिँ बहुत जरुरी छ, because it is most important things. Until and unless you are not very clear about the variables, you will never be able to proceed in your research properly. That may be clear from my own experience. है र त्यसै गरेर अर्को कुरो एकदमै इम्पोर्टेन्ट छ र त्यो चाहिँ भ्यालिडिटी र रिलायबिलिटी कुरो, and that is not a simple one definition गरेर चाहिँ मैले यो एक्सप्लेन यहाँ गर्न सकिँदैन. That requires a special session only. र त्यो चाहिँ यो दुईटा थिङहरु चाहिँ क्लियर भए पनि मलाई लाग्छ रिसर्चमा धेरै कुरोहरु चाहिँ सजिलो हुन्छ होला रिसर्चर्सहरुलाई गर्नलाई. पहिले I keep my discussion र मेरो कमेन्ट्समा मैले यति मात्रै राखेँ. But once again I thank Dhruvalal Pandey sir for, किनभने मैले पनि सोचिरहेको थिएँ it's so difficult, यत्रो ठुलो भास्ट एरिया उहाँले कसरी यसलाई चाहिँ कभर गर्नुहुन्छ होला, तर but definitely he has done it very well र उहाँले एउटा राम्रो तरिकाले यो कुरा राखिदिनु भएको छ. And Keshav sir, again I would like to thank Professor Debate Forum for giving me this opportunity. I hope I will be listening to हाम्रो बसन्त ढकाल sir, Professor Dr. बसन्त ढकाल sir, similarly Professor Dr. Yogendra Guring sir सँग पनि म यहाँ केही सिक्न पाउँछु होला. I am eagerly waiting for that also. Thank you. मैले अहिले चाहिँ यति मात्रै भने. धन्यवाद सर, हामी एकदम आभारी छौं. पूर्वाञ्चल विश्वविद्यालय व्यवस्थापन संकायका डिन आदरणीय बिजु कुमार थपलिया सरले आफ्नो रिमार्क राख्नुभयो. यस पछाडि म त्रिभुवन विश्वविद्यालय प्राध्यापक संघका अध्यक्ष तथा व्यवस्थापन विज्ञान विषय समितिका अध्यक्ष आदरणीय प्राध्यापक डाक्टर बसन्त ढकाल सरलाई आफ्नो रिमार्क रिफ्लेक्सन राख्दिन म अनुरोध गर्दछु. धन्यवाद केशव सर. आदरणीय बिजु थपलिया सर पूर्वाञ्चल विश्वविद्यालयको डिन हुनुहुन्छ. त्यसै गरी योगेन्द्र गुरुङ सर जो जनसङ्ख्या केन्द्रीय विभागकोमा हुनुहुन्छ र आजका विषय प्रस्तोता डाक्टर ध्रुव पाण्डे सर लगायत यहाँ सम्पूर्ण उपस्थित प्राध्यापक महोदयहरू, उपस्थित सम्पूर्ण साथीहरू, लेडिज एन्ड जेन्टलम्यान, सबैलाई तर्फबाट मेरो यहाँहरूलाई चाहिँ स्वागत भनौँ. केशव दाइको यो कार्यक्रममा म अगाडिदेखि नै भर्सक नोटुराइकन हेरिरहेको छु. राम्रो छ यो कार्यक्रम र आजको जुन प्रस्तुति हाम्रो ध्रुव सरले दिनुभएको छ, उहाँले त्यो हाम्रो गाउँतिर हामी पहिला मकै छोडाउँथ्यौँ, त्यो मकै छोडा एउटा गेडा छोडाएर खान्थेँ क्या मैले. त्यसै गरी भर्सक उहाँले एउटा केस्रा छुट्याएर गरिदिनु भएको छ. त्यो अत्यन्त एउटा यो क्वान्टिटेटिभ रिसर्च सम्बन्धी ठुल्ठुला किताब ठुल्ठुला भोलुमै छन्. उहाँको यो 1 घण्टा 45 मिनट यस्तै कतिको चाहिँ यो 1 घण्टा जतिको चाहिँ उहाँको प्रस्तुतिमा यो सम्पूर्ण कुराहरू भन्न सम्भव पनि थिएन. र पनि उहाँले भर्सक हाम्रो जुन बेनिफिसरी हो, जो चाहिँ हाम्रो साथीहरू जो एमफिल र पिएचडी गरिरहनु भएको छ, उहाँहरूलाई सहयोग हुने किसिमले सम्पूर्ण कुराहरू थ्योरीदेखि लिएर मोडलदेखि लिएर त्यसको चाहिँ कहाँ युज हुने स्ट्याटिस्टिक्सका चाहिँ कुराहरू सबै कुराहरू ल्याएर जोडेर दिनुभएको छ. अब मैले उहाँको रिमार्क राख्दाखेरि उहाँले सबभन्दा पहिले त उहाँले धेरै राम्रो गर्नुभएको छ, त्यस्तो मैले रिमार्कै राख्नुपर्ने त्यस्तो किसिमको कुरो छैन. तर पनि यो नलेज भने चाहिँ के हुन्छ त भन्दाखेरि यसको कुनै सीमितता हुँदैन. यसको नलेज भन्ने यो चिज हो जसको कुनै लिमिटेसनै हुँदैन. त्यस कारणले गर्दाखेरि हामीले यसलाई उहाँले मलाई कस्तो राम्रो लाग्यो भनेदेखि त्यो क्वान्टिटेटिभ रिसर्चको डिफिनेसन भने विभिन्न विद्वानहरूले विभिन्न किसिमले दिया होला, तर एउटा कलेक्टिभ डेटा कलेक्सन एन्ड एनालाइज द डेटा फर द स्ट्याटिस्टिकल एनालाइसिस भन्छौँ हामीले. तर इट क्यान बी युज्ड के को लागि युज हुने हो त, यसको प्रपोज चाहिँ के हो त भन्दाखेरि चाहिँ फाइन्ड द प्याटर्न्स अर्थात् ट्रेन्ड्स. त्यसै गरी मेक अ प्रेडिक्सन गर्नको लागि हो. त्यसै गरी टेस्ट क्याजुअल रिलेसनसिप, तपाईहरु क्याजुअल रिलेसनसिप पत्ता लगाउन सक्नुहुन्छ बिट्विन द भेरिएबल अमङ द भेरिएबल भनेदेखि यो क्वान्टिटेटिभ भेरिएबल चाहियो. त्यसै गरी जेनरलाइजेसन रिजल्ट टु द वाइडर पपुलेसन. हामी सानो स्याम्पल लिएर ठुलो पपुलेसनको बारेमा जेनरलाइज गर्ने किसिमको हामी थेसिस गरिरहेछौँ, त्यो किसिमको डिसिजन लेखिरहेछौँ भनेदेखि हामीले क्वालिटेटिभ रिसर्च गर्नु पर्यो. अब यो भन्ना साथ यहाँ स्याम्पलिङ टेक्निकका कुराहरू आइ नै हाल्छ. स्याम्पलिङ भने यस्तो चिज हो जो चाहिँ सानो कुरो लिएर सानो कुरोलाई हेरेर ठुलो कुरोको बारेमा जेनरलाइजेसन गर्ने. इट मे और मे नट बी रिप्रेजेन्ट द क्यारेक्टरिस्टिक अफ द होल पपुलेसन भनेर हाम्छौँ. यसले गर्न नि सक्छ नगर्न नि सक्छ. जस्तो त्यो कुनै यस्ता कुराहरू पनि छन् संसारमा, यस्ता किसिमका पपुलेसनहरू पनि छन् विदाउट स्याम्पलिङ देयर इज नो अल्टरनेटिभ. स्याम्पल बाहेक अर्को अल्टरनेटिभै छैन. फर एक्जाम्पल ब्लड टेस्ट.
ब्लड टेस्ट प्रत्येक ब्लड कत्रा कत्रा काउन्ट गर्न सम्भव छैन। त्यसकारण 1.5 सिरिन्ज निकालेर यसलाई टाइफाइड लाग्यो हो कि अन्य रोग लाग्यो हो कि के रोग लाग्यो हो, टिबी लाग्यो हो कि के रोग लाग्यो भनेर डाक्टरले पत्ता लगाउँछ। तर यहाँ ध्यान दिनुपर्ने कुरो के छ त भन्दाखेरि त्यसरी पत्ता लगाउँदाखेरिको कुरा के हुन्छ त भन्दाखेरि चाहिँ प्रत्येक कत्रा कत्रा रगत हेर्न सकिँदैन। त्यसकारणले गर्दाखेरि यसलाई हामीले चाहिँ त्यो हजार आँखाहरू बाटो छेक्न आउँछन्, मलाई भने तिम्रै आँखा रोजो रोजो लाग्छ है हो क्या, रोजिसक्या होइन यो। किनभनेदेखि मे और मे नट बी रिप्रेजेन्ट द पपुलेसन क्यारेक्टरिस्टिक्स, यसले रिप्रेजेन्ट गर्न सक्छ नगर्न सक्छ। यसमा हामीले मेथडको कुरा गर्दाखेरि डिस्क्रिप्टिभ मेथड हो, हामीले क्वान्टिटेटिभ रिसर्चमा डेस्क्रिप्टिभ मेथड यदि हामी ओभरअल भेरिएबलको समरी हेर्नुपर्ने छ, त्यसको प्याटर्न हेर्नु छ, त्यसको ट्रेन्ड हेर्नुपर्छ भनेदेखि डिस्क्रिप्टिभ एनालाइसिस युज गर्ने हो। तर त्यसै गरी रिलेसनसिप बिट्विन अर अमङ दि भेरिएबल हेर्नु छ भने कोरिलेसन एनालाइसिस हेर्ने हो। त्यसै गरी एक्जामिन वेदर देयर इज अ कज एन्ड इफेक्ट रिलेसनसिप बिट्विन दि भेरिएबल्स हेर्ने हो भनेदेखि एक्सपेरिमेन्टल रिसर्च गर्ने हो। अब यहाँहरूलाई यो भन्दै जाँदाखेरि यो संसार गर्नुपर्ने भन्ने कुरो नि कस्तो हुन्छ भनेदेखि अघि ध्रुव सरले नै भनिसक्नु भएको छ, त्यो टेस्ट पास हुँदै जानुपर्ने हुन्छ, प्रत्येक टेस्ट पास हुँदै जानुपर्ने हुन्छ। जस्तो डेस्क्रिप्टिभ एनालाइसिसै कुरा गर्नुहुन्छ भने यसले समरी अफ डेटा भन्छौँ हामी यसलाई, डेस्क्रिप्टिभ एनालाइसिस समरी अफ डेटा हो होइन। जस्तो मेजरमेन्ट अफ एभरेज भेरिएबिलिटी डिस्पर्सन भन्छौँ नि हामी, त्यस्तै ग्राफ चार्ट स्क्याटर प्लट फ्रिक्वेन्सी टेबल यसले के गर्छ त भन्दाखेरि यसले एक त भिजुलाइज गर्ने काम गर्छ हाम्रो चाहिँ भेरिएबल्सको समरीलाई, अरू के गर्छ त भन्दा ट्रेन्ड एनालाइसिसमा आउटलियर कहाँ छ ट्रेन्ड पनि हेर्न सक्छ, यहाँ आउटलायर कुन हो भन्ने पनि देखाउँछ है यसले। त्यसैले अब अर्को कुरा आउँछ इन्फ्लुएन्सियल स्टडिजको कुरा। इन्फ्लुएन्सियल स्टडिजमा धेरै मोडलहरू छन्, त्यो अब यो बेग्लै उसमा मात्रै गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अब यसले गर्ने के हो त भन्दाखेरि प्रेडिक्सन गर्ने हो र जेनरलाइजेसन चाहिँ बेस्ड अन द आवर डेटा, हाम्रो डेटाबाट चाहिँ हामीले बाट के गर्छौँ त हामी भन्दाखेरि प्रेडिक्सन चाहिँ कसको बारेमा गर्छौँ त होल पपुलेसनको बारेमा गर्ने हो र यो यसले होल इस्टिमेटै पपुलेसन प्यारामिटरको गर्ने। अब यस हिसाबले हामीले गर्दाखेरि अघि यहाँ दुईवटा क्वेसनहरू आएको थिए, मैले हेरिरहेको थिएँ क्वेसनहरू चाहिँ जस्तो कस्तो भन्दाखेरि चाहिँ अब यो के भन्छ रिलायबिलिटी र भ्यालिडिटीको कुरा। रिलायबिलिटी रिफर्स द कन्सिस्टेन्सी अफ द मेजर, यो भन्न खोजेको वेदर द रिजल्ट्स क्यान बी रिप्रोड्युस्ड अन्डर द सेम कन्डिसन। त्यसै गरी भ्यालिडिटी, अब यो भ्यालिडिटीका धेरै प्रकारहरू छन्, यसमा अब फेस भ्यालिडिटी, कन्स्ट्रक्ट भ्यालिडिटी, क्राइटेरिया भ्यालिडिटी होइन, धेरै किसिमका भ्यालिडिटीहरू छन्। तर यसलाई भ्यालिडिटीले हेर्नु भने एकुरेसी अफ द मेजर हो। जस्तो यसलाई यो एकदम हामी पढ्दाखेरि पनि यो के भन्थ्यो त के हो यो भनेर म पनि सोध्थेँ। मैले पछि आफै एउटा विचार गरेको कुरा के छ भन्दाखेरि हामीसँग 3टा थर्मोमिटर छ। एउटा थर्मोमिटरले मेरो पनि 98 दिन्छ, केशव दाइको पनि 98 दिन्छ, भोलिपल्ट बिहान दिन्छ, बेलुका नाच्दा दिन्छ, सबै कुरो गर्दाखेरि 98 दिन्छ। त्यो चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यसको रिलायबिलिटी भयो त्यो, किनभनेदेखि विभिन्न मेजरको भ्यालु राख्दाखेरि पनि त्यो के आयो त भन्दाखेरि चाहिँ 98 आयो। तर ज्वरो आएको मान्छेको 98 दिन्छ र ज्वरो नआएको मान्छेको 98 दिन्छ हो। अब त्यो चाहिँ रिलायबिलिटी त अघि हामीले हेऱ्यौँ, अब भ्यालिडिटीको कुरामा चाहिँ त्यसले भ्यालिडिटी छैन। त्यो टेम्परेचरले के दिनु पर्यो त, त्यो थर्मोमिटरले के दिनु पर्यो त भन्दाखेरि के अरे ज्वरो आएको मान्छेको बेग्लै मेरो बेग्लै दिनु पर्यो। कारण के हो त भन्दाखेरि चाहिँ यो भ्यालिडिटीले रिफर्स त एकुरेसीको गर्ने हो, एकुरेसी अफ द मेजरको गर्ने हो। तर वेदर द रिजल्ट रियल्ली टु रिप्रेजेन्ट द वाट दे आर सपोज टु मेजर, हामीले सपोज गरेको मेजर अनुसार यसले रियल्ली अर्थात् यसको चाहिँ भ्यालिडिटी छ कि छैन भनेर हेर्नु। बस हामी वेट गर्ने मेसिनलाई पनि हेर्न सक्छौँ। मैले बिहानै नाप्छु 64 मेरो चाहिँ भयो, फेरि बेलुका नाप्छु 64, भोलिपल्ट नाप्छु 64, अब हुँदाहुँदै मेरो छोरीको नि 64 आयो भने त रिलायबिलिटी त भयो, भ्यालिडिटी त भएन नि। यसरी हामीले यसलाई कुरा गर्ने हो। अरू कुरो यहाँ कसले कन्ट्रोल भेरिएबलको कुराहरू पनि गरे जस्तो मलाई लाग्छ। यो भेरिएबल द्याट इज नट इन्ट्रेस्टेड टु द स्टडी एम्स बट इट इज controlled because it could be influence the outcomes or results। जस्तो यो हामीले एम माथि राखेका हुँदैनौँ तर यसले ठुलो चाहिँ असर गरिरहेको हुन्छ है। जस्तो एक्सपेरिमेन्टल डिजाइन भन्छौँ हाम्रो यो स्ट्याटिस्टिक्सतिर, त्यसमा एउटा सानोमा इक्जाम्पल दिउँ जो साइन्सको मान्छेहरू साथीहरू हुनुहुन्छ। सोइल क्वालिटी र प्लान्ट चाहिँ ग्रोथको कुरा गरौँ।
सोइल क्वालिटी इन्डिपेन्डेन्ट भयो, प्लान्ट ग्रोथ डिपेन्डेन्ट भयो। त्यस कारणले गर्दा अब कन्ट्रोल भेरिएबल यसो के त भन्दा टेम्परेचरको कुरा आउँछ, अमाउन्ट अफ लाइटको कुरा आउँछ, अमाउन्ट अफ वाटरको कुरा आउँछ। यो के भयो त भन्दाखेरि एउटा इक्जाम्पल भयो एक्सपेरिमेन्टल डिजाइनको। अर्कोतिर नन एक्सपेरिमेन्टल डिजाइनको कुराहरू पनि छन्, जस्तो इन्कम एन्ड ह्याप्पिनेसको कुरा गर्दाखेरि इन्कम चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो, ह्याप्पिनेस डिपेन्डेन्ट कुरा हो। अब कन्ट्रोल भेरिएबल यसो के हो त भन्दाखेरि एज ग्रुप हुनसक्छ, म्यारिटल स्ट्याटस हुनसक्छ, हेल्थ कन्डिसन हुनसक्छ। यसले यहाँ इन्फ्लुएन्स पाइरहेको हुन्छ, तर यसलाई हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। अब यसलाई कन्ट्रोल गर्ने यसका विभिन्न अब टेक्निकहरू जस्तो चाहिँ ऱ्यान्डम असाइनमेन्ट, स्ट्यान्डर्डाइज प्रोसिड्युर, स्ट्याटिकल कन्ट्रोलहरू छन्, त्यसको बारेमा हामी छलफल गर्दै गरौँला। तर यस्तो एउटा सानो कुरो चाहिँ है, एउटा कुरो मैले यहाँ देखेको कुराहरू सरहरूलाई भन्छु म। मैले यो पिएचडी गर्दा धेरै यहाँका रिपोर्टहरू विभिन्न ठाउँ यो हाम्रो ट्युबाट गएको रिपोर्टहरू हेर्दाखेरि चाहिँ कति ठाउँमा मोडलिङको केसमा अघि एउटा थ्योरी र मोडलमा के फरक आएको थियो भने त्यो मोडल टेस्टिङ हुनुपर्छ, मोडल त टेस्ट गरेर पास प्रि एजुम्सन पास हुनुपर्छ त्यसको, तर थ्योरी पास भए नि हुन्छ नभए नि हुन्छ, थ्योरी पास भए नि हुन्छ नभए नि हुन्छ। तपाईँहरूले यो पोलिटिकल थ्योरीलाई लिएर पनि एकपल्ट इक्जाम्पल हेर्नुहोस्, मोडल चाहिँ पास हुनै पर्छ। जस्तो सिम्पल एउटा इक्जाम्पलमा दिइहालौँ, यसमा तपाईँ 2 मिनट सिधै दिइहाल्छु। जस्तो के हो त कुरो भन्दा सिम्पल रिलेसन दिउँ, जसले हामीले सबैले बुझाएको छौँ, यो कज एन्ड इफेक्ट रिलेसनसिप दिन्छ, यसले एभरेज रिलेसन दिन्छ, टु क्वान्टिटी भेरिएबलको भन्छ। अब यसको चाहिँ अघि एउटा सानो क्वेसन कसैले मलाई मेरो यो उसमा के भन्छ भने सोधेको थियो कि एउटा डेटा चाहिँ भेरिएबल लिने कहाँबाट, सेकेन्डरी डेटाबाट, अर्को लिने चाहिँ कहाँबाट, प्राइमरीबाट। मलाई पनि यो पर्सनल क्वेसन सोधेको थिएँ यहाँ कोही साथीले। एउटा डेटा एउटा भेरिएबल प्राइमरीबाट, एउटा भेरिएबल के सेकेन्डरीबाट। त्यो चाहिँ अब नेचर अफ द पपुलेसन र नेचर अफ द स्टडीको कुरा हुन्छ। जस्तो फर इक्जाम्पल एउटा दिइहालौँ, म अघि पनि मैले भनिसकेको थिएँ, त्यो स्यालेरी ग्रुप हामी छुट्याउन सक्छौँ 20,000 देखि 60,000 को, त्यो सेकेन्डरी डेटाबाट लिन सक्छौँ है हामीले। फर्दारदेखि कसको सचिवसँगको चाहिँ स्यालेरी ग्रुप छुट्याउन सक्छौँ नि त हामीले, होइन? त्यसपछि अब त्यहाँबाट चाहिँ त्यसको सेटिस्फ्याक्सन ह्याप्पिनेस हेर्दाखेरि त ह्याप्पिनेस त हामीसँग त छैन नि त। ह्याप्पिनेस सचिवको यति हुन्छ, त्यसपछि के अरे उसको यति हुन्छ, के अरे सहसचिवको यति हुन्छ भन्ने छैन। त्यो बेलादेखि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ 1 देखि 10 सम्म चाहिँ ऱ्याङ्किङ राखेर हामीले सोध्यौँ र सेकेन्डरी डेटा चाहिँ यता खर्दारको तलब, सुब्बाको तलब, अधिकृतको तलब गरेर राखेर त्यो ह्याप्पिनेस मेजर गर्दाखेरि किन नहुनु? मलाई त असाध्यै हुन्छ जस्तो लाग्छ। किन नहुने? ह्याप्पिनेस कसरी नापिन्न त भनेदेखि स्यालेरीसँग राख्दाखेरि है मेजर गर्दा। त्यसैले यी कति कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो स्टडीको स्ट्रक्चरसँग अर्थात् त्यसको नेचरसँग पनि भर पर्छ। अघि मैले एउटा सानो इक्जाम्पल दिइरहेको छु, सिम्पल रिग्रेसन हामी लगाइरहेछौँ भनेदेखि अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यहाँहरूले चाहिँ लाउँदाखेरि सबभन्दा पहिले यसको एजुम्सन टेस्ट पास गर्नु पर्यो नि त। जस्तो हामी के यो त इकोनोमेट्रिक्सतिर होमोजेस्टिसिटी भन्छ नि, त्यो भनेको केही पनि होइन। होमोजिनिटी अफ भेरिएन्स भने त हो नि, त्यो भनेको द साइज अफ इरर इन आवर प्रेडिक्सन डज नट चेन्ज सिग्निफिकेन्टली अक्रस द भ्यालु अफ द इन्डिपेन्डेन्ट भेरिएबल। जुनसुकै भ्यालु राख्दाखेरि पनि त्यसको के होमोजिनिटी अफ भेरिएन्स चाहिँ भेरिएन्सको समरूपता उस्तै आउँछ भनेदेखि त त्यही हो त टेस्ट, होमोजेस्टिसिटी टेस्टमा त्यही त हो नि। त्यसै गरी अर्को तपाईँ अटो कोरिलेसन भन्नुहुन्छ, दुईटा इन्डिपेन्डेन्ट भेरिएबलको बिचमा एक आपसमा कोरिलेसन छ र सिरियल कोरिलेसन देख्यो भने त त्यो मोडल त फेल भयो नि, त्यो डेटा त काम चलेन नि। त्यो कुरो चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को नर्मालिटी टेस्ट गर्नु पर्यो। विदाउट यो हामी रिग्रेसन लाएँ, मैले मेरो यति आयो, त्यसपछि यहाँ चाहिँ आर स्क्वायरको भ्यालु यति छ भनेर गफ दिएर त भएन नि। त्यसमा यी कुरा पास भएपछि मैले त्यो मोडल युज गरेँ। पहिले मैले सिम्पल मोडलको कुरा गरेँ। त्यसैले एउटा कुरो चाहिँ के हुन्छ त भन्दाखेरि अर्को एउटा क्वेसन पनि यहाँ आएको थियो, मलाई पनि रिफर गरेको थियो, त्यो उसमा पनि गरेको थियो। यो रिलायबिलिटी टेस्ट चाहिँ र कन्सिस्टेन्सी टेस्टको कन्सिस्टेन्सी हेर्ने हो कि स्कोरको कन्सिस्टेन्सी हेर्ने हो भनेर सोधेको थियो मलाई। मलाई चाहिँ के लाग्छ त यो भन्दाखेरि यो चाहिँ डेटाको अर्थात् हामीले छानेको डेटाको हेर्ने हो कि यो हेर्ने भनेको चाहिँ रिलायबिलिटीको कन्सिस्टेन्सी हेर्ने भनेको चाहिँ जस्तो यसलाई त कोन ब्याच अल्फा अहिले चाहिँ हाम्रो एसपिएस प्रोग्राममै राखिदिएको छ। कोन ब्याच अल्फाले यसलाई राम्रोसँग क्याटेगोराइज गरिदिन्छ। धेरै उसमा हामीले यही देखेका छौँ। अब यो कुरो भयो एउटा, यहाँ अघि सरले पनि मलाई भन्नुभयो, मलाई ठ्याक्कै यो चाहिँ यसको बारेमा म विज्ञ त होइन। जस्तो मोडरेटिङ भेरिएबल र मेडिएटिङ भेरिएबलको कुरा गर्दाखेरि चाहिँ अब यो मोडरेटिङ भेरिएबल र मेडिएटिङ भेरिएबल यो कस्तो हुन्छ त भन्दाखेरि यसलाई यो मेडिएटिङ भेरिएबलले चाहिँ एक्सप्लेन द प्रोसेस थ्रु विच टु भेरिएबल्स आर रिलेटेड, त्यसलाई हेर्ने हो।
मोडरेटिङ भेरिएबलले चाहिँ एफेक्ट द स्ट्रेन्थ एन्ड ड्युरेसन अफ द रिलेसनसिपलाई हेर्ने भयो। फर इक्जाम्पल यो मोडरेटिङ भेरिएबलको एउटा पहिला मोडरेटिङ भेरिएबलको दिउँ, जस्तो सेक्स इज द भेरिएबल द्याट मोडरेट्स द स्ट्रेन्थ अफ इफेक्ट्स बिट्विन द स्ट्रेस एन्ड हेल्थ स्टाटस भनेपछि एज चाहिँ के छ त भन्दाखेरि चाहिँ मोडरेटिङ भेरिएबल छ। अथवा मेडिएटिङ भेरिएबल भने चाहिँ मलाई के लाग्छ त भन्दा जस्तो हामी अफिसमा काम गर्छौँ, काम गर्दाखेरि आज हाकिमले के भन्नु त हिजो अस्ति चना र चिउरा खाइरहेको थियौँ, आज आज चाहिँ म पिज्जा खुवाउनेमै सबैलाई मिठो पिज्जा मोमो खुवाउनेमै के भन्छ भन्यो भनेदेखि हाम्रो त्यो दिन काम केले सकिएछ, आधा दिनमै सकिएछ, के कारणले? हाम्रो वर्क स्पिडले। भनेपछि पिज्जा चाहिँ के भयो त त्यहाँ, बाइङ पिज्जा चाहिँ के भयो त त्यहाँ, त्यो चाहिँ के भयो त भन्दाखेरि मेडिएटिङ भेरिएबल हो। त्यस कारणले गर्दाखेरि आजको जुन यो हाम्रो अघि सरले हाम्रो डिन सरले पनि दिइसक्नुभयो, मेरो पनि अब धेरै टाइम 5-7 मिनट भन्दा धेरै नबोल्नु है बसन्त भन्नुहुन्थ्यो। म अब आजकल नेता भाइ खाँदो कहिले काहीँ 15-20 मिनट जान्छ, तर जोभन्दा थोरै बोल्न खोज्छु मैले। म यति भन्दै हाम्रो हाम्रो सर पनि हुनुहुन्छ योगेन्द्र सर, उहाँलाई आफ्नो मन्तव्य राख्नलाई पछि मबाट केही छुट्या छन् भनेदेखि उहाँलाई राखिदिन हुन अनुरोध गर्दै र हाम्रै आज सबभन्दा राम्रो मैले अघि नै भनिसकेँ मकैका गेडा छेडा जस्तो त्यो अनारको दाना चाहिँ छडाउँछु नि हामी रातो रातो पारेर, त्यसै छेडा जस्तो हाम्रो ध्रुव सरले चाहिँ डाक्टर ध्रुवले प्रेजेन्ट गर्नुभएको छ। उहाँलाई चाहिँ एज अ म टुटाको प्राध्यापक सङ्घको सभापति भएको कारणले पनि मेरा साथीहरूले जुन उहाँबाट चाहिँ जुन फाइदा पाउनु भएको छ, जुन बेनिफिट पाउनु भएको छ, यसको लागि धन्यवाद दिँदै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। धन्यवाद आदरणीय प्राध्यापक डाक्टर बसन्त ढकाल, जो हाम्रो प्राध्यापक नेता मात्रै होइन, उहाँ एकाडेमिक रूपमा कति साउन्ड हुनुहुँदो रहेछ भन्ने कुरालाई पनि प्रस्तुत गरिदिनु भयो। त्यसमा हामी अत्यन्त खुसी छौँ र सरलाई प्राध्यापक बहस चौतारीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। डाक्टर मिनबहादुर श्रेष्ठ सरलाई संक्षिप्त रिमार्क राखिदिन अनुरोध गर्दछु। हामीलाई शुभकामना सहित सर। सर हजुरले अनम्युट गर्न मिल्छ, हजुरलाई मैले को होस्ट बनाएको छु। सर थ्याङ्क यू। हस् भयो केशवजी? भयो, आयो सर आयो। धन्यवाद छ केशवजी। आज कार्यक्रम म योभन्दा पहिले त धेरै कार्यक्रममा बस्नु पाएको छैन तपाईँको कार्यक्रम। आज त्यो क्वान्टिटेटिभ देखेपछि पनि म धेरै मोटिभेटेड भएँ, किनभने हामी एजुकेसनमा पनि म म्याथमेटिक्सको टिचर भएको हुनाले हाम्रो लोकनाथजी पनि हुनुहुन्छ, हाम्रो त्यो एरिया हाम्रो अध्ययनको एरिया मध्ये पर्छ। अनि सरहरूले पहिले जुन प्रस्तुता सर हुनुहुन्छ उहाँहरूले एकदम जेन्टली क्वाइटली स्लोली साह्रै राम्रोसँग प्रस्तुत गर्नुभयो। मलाई के खुसी लाग्थ्यो भने सरले केही इलस्ट्रेसन राखिदिएको भए इट वुड हेभ बिन फार मोर बेटर हुन्थ्यो गरेको भए। तर सरले असाध्यै धेरै विषयवस्तु यति धेरै विषयवस्तु समेट्नुभयो व्यवस्थित प्रकारले। अनि सरको बोल्ने प्रस्तुति गर्ने कला पनि राम्रो लाग्यो मलाई एकदम। त्यसमा के इलस्ट्रेसन भएको भए राम्रो हुन्थ्यो भन्ने हो। अब मलाई लाग्यो के भनेदेखि यो क्वान्टिटेटिभ यसमा हामी पनि एकदम लागिराखेको छु। लोकनाथजी पनि हुनुहुन्छ अहिले हाम्रो सक्सेसर हो, डिपार्टमेन्टमा मोस्ट एक्टिभ मान्छे हो, त्यसमध्ये पनि पढाउनुहुन्छ, त्यही विषय पढाउनुहुन्छ, उहाँ पढाउनुहुन्छ। अब यहाँ मैले केशवजीलाई के भनेको भने लोकनाथ सरले पनि भन्नुभयो कि अब यस्तो यो एउटा यस्तो योभन्दा पहिले मलाई थाहा छैन, फेरि मेरो कमेन्ट कहिले कहिले मिल्दैन, किनभनेदेखि अघिल्लो कार्यक्रम एटेन्ड गरेको छैन। अनि क्रस सेक्सनल रूपमा राख्दाखेरि मिल्दैन, नमिलेको भए माफी गर्नु होला है। मलाई के लाग्छ भने तपाईँले यस्तो कार्यक्रम गरिसकेपछि अब हाम्रो लोकनाथजीले भने चाहिँ यसलाई कमसे कम 2-3टा यसको कन्सिक्वेन्सेस कार्यक्रम आवश्यक हुन्छ क्वान्टिटेटिभमा। यो क्वान्टिटेटिभ त के हो भने म थोरै 1-1.5 मिनट लिनु मिल्ला कि यो क्वान्टिटेटिभको सम्बन्धमा मलाई के लाग्छ भनेदेखि यो क्वान्टिटेटिभ अब अहिले क्वान्टिटेटिभ मात्रै पढेर पुग्दैन, क्वान्टिटेटिभ क्वालिटेटिभ दुवैको बारेमा अध्ययन गरेर आवश्यकताको आधारमा क्वान्टिटेटिभ क्वालिटेटिभ मिक्स्ड। कुनै जमानामा क्वान्टिटेटिभ यति प्रबल थियो कि हिस्टोरिकल रिसर्च भन्दा सबै खाले रिसर्चमा अलमोस्ट यही डिजाइन युज हुन्थ्यो। मैले यो एउटा रिसर्चको किताब छ, एजुकेसनमा बढी चल्छ, साइकोलोजीमा पनि चल्छ, सरहरूले पढ्नुहुन्छ होला, स्ट्याटिस्टिक्स इन साइकोलोजी एन्ड एजुकेसन भन्ने ग्यारेटको किताब छ, वर्ल्ड फेमस किताब हो। त्यो किताबमा त्यो ग्यारेटको किताबमा के छ भने ह्युमको कोटेसन राखिएको छ कि डेभिड ह्युमको कोटेसन राखिएको छ। उनले के भन्छन् भने तपाईँ कुनै एउटा किताब हातमा लिनुहुन्छ भने 2टा क्वेसन गर्नुहोस् भन्छ।
If we take any book in our hand, then ask two questions. What is the first question? The first question, does it contain abstract reasoning containing quantity or number? Does it contain any abstract reasoning concerning quantity or number? Then ask the second question, if no. Does it contain experimental reasoning concerning the matter of fact and existence? If no question in the first and second answer, then claim it to the then commit it to the flames, or because it contains nothing more than illusion and sophistry. दुईटा क्वेसन गर्नुस् न। कुनै किताबमा क्वान्टिटी र नम्बर सम्बन्धी विषय छ कि छैन? यदि छैन भने दोस्रो प्रश्न गर्नुस्। एक्सपेरिमेन्टल स्टडी एक्जिस्टेन्सको सम्बन्धमा, म्याटर अफ फ्याक्टको सम्बन्धमा एक्जिस्टेन्शियल स्टडी छ कि छैन एक्सपेरिमेन्टल? त्यो पनि छैन भने यस्तो किताबलाई चाहिँ फ्याँकिदिनुस्, आगोमा आहुति गरिदिनुस्, किनभने यसमा इल्युजन, भ्रम र सोफिस्ट्री भन्छ नि, त्यो बौद्धिक लफाजी भन्छ त हिन्दीमा भन्दाखेरि। यसमा बौद्धिक लफाजी र भ्रम भन्दा केही पनि छैन। यो डेभिड ह्युमले भन्यो, किनभने यिनीहरू इम्पेरिसिस्ट हो। यिनीहरूकै चिन्तनबाट के आयो? पोजिटिभिस्टिक प्याराडाइम आयो। त्यही पोजिटिभिस्टिक प्याराडाइमले नै, पोजिटिभिस्टिक प्याराडाइमको सबभन्दा डिटरमाइनिङ रोल छ अहिलेको क्वान्टिटेटिभ स्टडी। त्यसो भएर के हुन्छ भने हामीले कुनै पनि स्टडी किन गर्ने भनेर थ्योरी पढ्नेले, अब टेक्निसियनले नबुझ्दा नि हुन्छ, थ्योरी पढ्ने मान्छेले कुनै स्टडीको पछाडि अन्डरपाइङ फिलोसफिकल एजम्पसनहरू के छ, थिङ्किङ्सहरू के छ, कुन एजम्पसनमा यो क्वान्टिटेटिभ स्टडी आयो भनेर रिसर्चरलाई भन्न आवश्यक, छलफल बहस गर्न आवश्यक हुन्छ। तर अहिले त झन् तपाईँको क्वालिटेटिभको यत्रो जबरजस्त तपाईँको स्थिति बढिराखेको छ। तर जेसुकै बढे पनि वास्तवमा यो क्वान्टिटेटिभ स्टडी कसैले इन्कार गर्न सक्दैन, किनभने थुप्रै भेरिएबल त हामीले क्वान्टिटेटिभमा बोल्नै पर्ने हुन्छ। हामीले विद्यार्थी राम्रो गुड बेटर बेस्ट भन्छौँ, गुड बेटर बेस्ट भनेको त क्वालिटी हो, तर त्यसलाई मेजर गर्ने बित्तिकै क्वान्टिटी चाहिन्छ। यसरी के छ भने समस्या मैले के भनेको भने एउटै त्यस्तो स्टडी चाहिने तपाईँको भएको छैन। यो क्वालिटेटिभ र क्वान्टिटेटिभको लागि तपाईँको यसको अन्डरपाइनिङ प्रिन्सिपल के हो, फिलोसफिकल बेसिस के हो? संसारमा कुनै पनि चिन्तन बिना कुनै दृष्टिकोण आउँदैन। त्यो दृष्टिकोण र चिन्तन आइसकेपछि त्यो प्याराडाइम आइन्छ। प्याराडाइम आइसकेपछि बल्ल के आउँछ भने मेथड्स, टुल्स आउँछ वास्तवमा। त्यसैले के छ भने अहिले रिसर्चरको हैसियतले के छ भने हामी टेक्निसियन मात्रै होइनौँ, हामीलाई फिलोसफिकल मेथोडोलोजिकल बेस चाहिने भएको हुनाले सायद त्यस्तो अध्ययन छैन, त्यस्तो भएको छैन भने एउटा हुन आवश्यक छ होइन। त्यो कमसेकम त्यसपछि के भने मैले के लाग्नु, सरहरूको जस्तो प्रेजेन्टेसनमा कमसेकम 3वटा जस्तो क्वान्टिटेटिभ, जस्तो अहिले क्वान्टिटेटिभ स्टडी भन्दाखेरि तपाईँको हिस्टोरिकल स्टडीलाई छोडेर अरू कमसेकम 3 प्रकारको अध्ययन हाम्रो यहाँ चल्छ है। मैले देखेकोमा, मैले ह्युमेनिटीकै थेसिस हेरेकोमा, मैले इन्डियामा पिएचडी गर्दा पनि हेरेकोमा 3 प्रकार। एउटा के चल्छ भनेको सर्भे डेस्क्रिप्टिभ टाइपको स्टडी चल्छ हाम्रो। अर्को तपाईँको के छ भनेदेखि यो कोरिलेसनल टाइपको रिलेसनसिप स्टडी गर्ने टाइपको स्टडी चल्छ। अर्को चल्छ एक्सपेरिमेन्टल टाइपको स्टडी चल्छ। कमसेकम 3 प्रकारको लागि अब डिटेलमा गरियो भनेदेखि त्यो गर्ने बेला के हुनु पर्यो भने विद्यार्थीलाई प्रब्लम सम दिनु पर्यो। प्रब्लमको सिमुलेसन दिएर मेथड्सलाई त्यसमा एट्याच गरियो भने त्यो वर्किङ रिसर्चरलाई यो बढी प्रोडक्टिभ हुन्छ है। अरू त साह्रै राम्रो छ। अब अझ हाम्रो यहाँ कुनै विशेष सरहरूले त बोल्नै बाँकी छ होला, मैले धेरै बोलेको भए माफ गर्नु होला होइन। म यो विषयको मान्छे भएर आज अलिकति बोल्न पनि केशवजी तपाईँले विशेष कार्यक्रम गर्नुभएको छ। यति धेरै मान्छे छन् कि आज मैले एउटा क्याम्पसका शिक्षकहरूलाई भनेको उनीहरू एकै धेरैजना जम्मा हुने रहेछन्, मलाई चाहिँ कपी गरेर पठाइदिनुहोस् भन्थे। मैले पठाइदिन्न, त्यो मुख्य मान्छेसँग सोध्नुहोस् तपाईँको यो पावर कति छ कति छ। उनीहरू 50 जना एकचोटि थपिए भने त के गर्ने फेरि होइन। मैले तपाईँलाई नसुझिकन कसैलाई लिङ्क दिनु पनि राम्रो भएन भनेर मैले लिङ्क दिन्न। तपाईँ फलानु मान्छेसँग सम्पर्क गर्नुहोस्, तर उहाँले क्षमताले भ्याएछ भने तपाईँलाई इन्क्लुड गर्नु होला। धेरै साथीहरूसँग संलग्न हुन चाहने, तर धेरै प्रभावकारी कार्यक्रम छ केशवजी। समष्टिमा के छ भने सरहरूको हाम्रो योगेन्द्र कुन सरको त विशेष विज्ञको त सुन्नै बाँकी छ। समष्टिमा के छ भने धेरै राम्रो छ। पछि म पनि यसमा सम्भव भए चाहिँ संलग्न होला होइन। अहिलेलाई मैले यति नै भन्नु, धन्यवाद। हस्, हामी एकदम आभारी छौँ हाम्रा आदरणीय गुरु प्राध्यापक डाक्टर मीनबहादुर श्रेष्ठ, जसले हामीलाई निरन्तर पठन पाठनका विषयमा, अध्ययन अनुसन्धानका विषयमा
सल्लाह र सुझाव दिइरहनुहुन्छ र सरको माया ममता हामीले निरन्तर पाउँछौँ। त्यो हामीले अपेक्षा पनि राख्छौँ, हक पनि राख्छौँ र सरलाई बेला बखत दुःख पनि दिने गरेका छौँ। सरले यति सजिलोसँग हाम्रा कुराहरूलाई सुनिदिनुहुन्छ र हामीसँग आइदिनुहुन्छ। सरप्रति प्राध्यापक बहस चौतारीको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो बिचमा प्राध्यापक डाक्टर रामप्रसाद ग्यावाली सर हुनुहुन्छ। सरलाई संक्षिप्त रूपमा आजको कार्यक्रमको मूल्याङ्कन गरिदिन म अनुरोध गर्दछु। थ्याङ्क यू हाम्रो केशव पौडेल सर, आदरणीय शान्ति कृष्ण सर, उद्धव सर, त्यस्तै गरी वसन्त ढकाल सर र प्रमुख प्रस्तोता हाम्रो ध्रुव पाण्डे सर र कमेन्टेटर सरहरू। कार्यक्रम यसरी राखिदिएर प्राध्यापक बहस चौतारी त लाई वास्तवमा प्राज्ञिक बहस चौतारीका रूपमा जुन हिसाबले यहाँले कन्भर्ट गरिदिनु भयो, त्यस कारणले त्यसलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तपाईँको प्राध्यापक बहस चौतारी मात्रै नभएर प्राज्ञिक बहस चौतारी पनि बनेको छ। पिएचडी र एमफिल लेभलको रिसर्चहरू र अहिलेको रिसर्चलाई कसरी लिएर जाने भन्नेमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त व्यक्तित्वहरूलाई ल्याएर जुन किसिमले बहस गराइदिनु भएको छ, यसले नेपालका विश्वविद्यालयहरूको प्राज्ञिक अस्मितालाई चाहिँ यसले संरक्षण गरेको छ। नियुक्तिमा पोलिटिकल नियुक्तिहरू होला नि, तर बहसमा यसले चाहिँ त्यो क्वालिटीलाई ठेक्नलाई एउटा जुन प्रयास गरेको छ, त्यो प्रयासका लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम अत्यन्त राम्रोसँग चलेको छ र प्रस्तोताजी हाम्रो डाक्टर के भने ध्रुव पाण्डे सरले अत्यन्त सजिलो हिसाबले, मलाई लाग्छ आज ब्याचलर लेभलकै स्टुडेन्ट यहाँ आएर बस्या भए पनि क्वान्टिटेटिभ रिसर्च के हो, क्वान्टिटेटिभ रिसर्चको मेथोडोलोजीहरूलाई कसरी डिराइभ गरिन्छ, कसरी भ्यालिड गरिन्छ, त्यसको प्रोसेस के हो, त्यसलाई बडो सिम्प्लिफाइड हिसाबमा उहाँले एकदमैसँग प्रस्तुत गरिदिनु भयो र त्यो डिजाइन र त्यो आर्टलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो यति सहज र यति सजिलो हिसाबले गरिदिनु भयो कि ब्याचलर लेभलकै स्टुडेन्ट आएको भए पनि विल क्याच थ्रोली द आइडिया, सबै आइडियालाई क्याच गर्न सक्यो र त्यस हिसाबले गरिदिनु भयो। अनि हाम्रो प्रोफेसर बिजु थपलियाज्यूले क्वान्टिटेटिभ रिसर्चको बारेमा निकै राम्रो एक्सप्लानेसन उहाँले दिनुभयो र त्यसको त्यो एक्सपेरिमेन्टललाई कसरी गर्ने, ट्रिटमेन्ट ग्रुप, कन्ट्रोल ग्रुपलाई कसरी लिएर जाने, त्यो हिसाबमा उहाँको प्रस्तुति थियो र त्यो प्रस्तुतिलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरेर हाम्रो वसन्त ढकालजीले रिलायबिलिटी, भ्यालिडिटीको एक्जाम्पलहरूलाई निकै राम्रोसँग प्रस्तुत गरिदिनु भयो र यो बहस एकदमै फ्रुटफुल भएको छ। र क्वान्टिटेटिभ रिस्युमा बेसिकली दुईवटा एप्रोचहरू देखिन्छ। एउटा चाहिँ प्राइमरी डेटाहरूको एनालिसिस, त्यसमा स्याम्पलिङ सर्वेहरू गर्ने जाने, त्यसबाट प्राइमरी डेटा कलेक्सन गर्ने अनि एनालिसिस गर्ने। हाम्रो ध्रुव सरले भने चाहिँ एक्सप्लानाटोरी र कन्फर्माटोरीको हिसाबले चाहिँ दुईवटा एप्रोचहरू, जसमा कि फ्याक्टर एनालिसिसहरू हुन्छ, पछि गएर चाहिँ तपाईँको कन्फर्माटोरीमा त्यो अर्को एनालिसिसहरू हुन्छ, स्ट्रक्चरल इक्वेसन, त्यो पाराबाट जाने। र अर्को एउटा पनि सेकेन्डरीको बडो ठुलो दुनियाँ रहेछ, जसलाई हामीले इन्डिभिजुअली प्राइमरी सर्वे गरेर वी डु नट बिलिभ द्याट, त्यस्तोमा चाहिँ कतिपय रिसर्चहरू सेकेन्डरी डाटामै हामी रिलाइ हुनुपर्छ। जस्तो नेपालकै जिडिपीको पर क्यापिटा इन्कमको डेटालाई हामीले सर्वे गरेर निकाल्यो भने कसैले पनि विश्वास गर्दैन। नेपालको ब्यालेन्स अफ पेमेन्टको सिचुएसन कस्तो थियो, हामीले सर्वे गरेर हामीले एनालिसिस गऱ्यो भने कसैले विश्वास गर्दैन। केही यस्ता इस्टाब्लिस संस्थाहरू छन् जस्तो कि सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले जिडिपीको क्यालकुलेसन गरे होला, सेन्ट्रल ब्याङ्कले, नेपालको राष्ट्र ब्याङ्कले कन्ज्युमर प्राइस इन्डेक्सको, त्यस्तै गरेर ब्यालेन्स अफ पेमेन्टको यिनीहरूको एकाउन्टिङ गरिराख्या होला। भने यस्तो एरियाहरूमा रिसर्च गर्न अहिले 1990 पछि टाइम सिरिज एनालिसिसमा ठुलो एउटा फर्को मारिएको छ। त्यसमा ग्रान्जरको इन्टिग्रेसनको कुराहरू छ, जसमा के भन्दा इरोर करेक्सन मोडलका कुराहरू छन्, र पछि आएर हाम्रो भेक्टर एनालिसिस, भार एनालिसिस र स्ट्रक्चरल भारका कुराहरू छन्। त्यो यति संसार, यति ठुलो अथाह संसार छ, यो सबै संसारलाई एउटै क्लासमा क्याप्चर गर्न सकिन्न, तर जेनरली यो दुईवटा एप्रोचहरू देखिन्छ। त्यो हिसाबमा अहिले क्वान्टिटेटिभ रिसर्चमा आएको छ। र भर्खरै मात्रै भन्नुभएको हाम्रो प्रोफेसर डाक्टर मिनबहादुर सरले जो कुरा भन्नुभयो, म पनि पहिला क्वान्टिटेटिभ मात्रै गर्थेँ, तर पछि अहिले आएर पिएचडीको थेसिसमा एक दुईजनालाई आई जस्ट एप्लाई टु द मिक्स मेथड। धेरै बास त क्वान्टिटेटिभ होला, तर क्वान्टिटेटिभले आएको रिजल्टलाई पनि मोर रिलायबल गर्न, मोर त्यसलाई चाहिँ अरूलाई विश्वास गराउन,
त्यसलाई मोर कन्भिन्स गर्नलाई फेरि प्राइमरीमा सर्वे गरेर प्राइमरीले पनि यसरी ल्याइदिएको छ, इट इज द भ्यालिड भनेर भ्यालिड गर्ने चलन अहिले भेरी रिसेन्टली यसरी आएको छ। त्यस कारण मिक्स मेथोडोलोजी, मिक्स मेथड पनि युज गर्ने चाहिँ चलन देखिन्छ। तर त्यस्तो चलनमा प्राइमरी यु हेभ टु स्ट्यान्ड अन सिङ्गल मेथड, जस्तो कि म चाहिँ प्राइमरीली चाहिँ क्वान्टिटेटिभमा गर्ने तर कहिलेकाहीँ त्यसलाई क्वालिटेटिभबाट सपोर्ट गर्ने गरिन्छ भने एउटा मेजर स्ट्यान्ड गरेर त्यस किसिमको पनि प्रचलन आएको छ र त्यसरी गराउन थालिएको छ। यसमा मेरो भर्खर मात्रै अनुभव हो। जस्तो तपाईँले एउटा फाइन्डिङ आयो नेपालमा, एफडिआई आयो, एफडिआईले म्यानुफ्याक्चरिङको ग्रोथ गर्यो, सबै गर्यो, तपाईँले सेकेन्डरी डेटाबाट गर्नुभयो। तर त्यसैलाई फेरि एगेन यु जस्ट गो एउटा केस स्टडीसँगै राखिदिनु भयो, कुनै एउटा प्राइमरी एउटा इन्डस्ट्रीमा जानुभयो, सर्वे गर्नुभयो, त्यो सर्वे गरेपछि त्यसले कति इम्प्लोइमेन्ट जेनेरेसन गर्यो, कति इन्भेस्टमेन्ट जेनेरेसन गर्यो, कति क्यापिटल फर्मेसन गर्यो, मार्केटमा इम्पोर्टलाई कति सब्स्टिट्युट गर्यो, त्यसको एउटा एक्जाम्पल गरिदिने बित्तिकै होइन त्यो सेकेन्डरी डाटाबाट आएको रिजल्ट पनि भ्यालिडै रहेछ है, प्राइमरीले पनि भ्यालिड गर्यो भनेर त्यस्तो लिएर आउने चलन अहिले आएको छ र मैले त्यो प्रयास गरिरहेको छु। म धेरै लामो बोलिनँ, केशव सर सहित शान्तिकृष्ण सर, उद्धव सरहरूले जुन प्राध्यापक बहस चौतारीलाई प्राज्ञिक बहस चौतारीका रूपमा कन्भर्सन गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै प्राज्ञिक उन्नयनमा जुन कन्ट्रिब्युसन गर्नुभयो प्राज्ञिक विज्ञ सरहरूले, मैले उहाँहरूलाई पनि धन्यवाद दिँदै आफ्नो 2 शब्द यहाँ टुङ्गाउँछु। जय नेपाल। हस्, धन्यवाद आदरणीय गुरु प्राध्यापक डाक्टर रामप्रसाद ग्यावाली सर। सरहरूकै माया ममता, साथ र सहयोगका कारण प्राध्यापक बहस चौतारी आजसम्म यो ठाउँमा आउन पुगेको छ। सरले यस अगाडि गर्नुभएको प्रस्तुतिमा धेरै साथीहरू लाभान्वित हुनुभएको छ। भविष्यमा आउने अरू प्रस्तुतिहरूमा पनि थुप्रै साथीहरूले लाभ लिन सक्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। कोही साथीहरूको जिज्ञासा भयो भने सिस्टममा हात उठाइदिन म अनुरोध गर्छु। सूर्य रिमाल सरले हात उठाउनु भएको छ, उहाँलाई के छ जिज्ञासा संक्षिप्त रूपमा? सर यो स्लाइड चाहिँ हटाइदिउँ। हुन्छ सरहरू सबैजनामा नमस्कार। मैले मात्रै के राखेँ भने सरले अघि डिडक्टिभ हुन्छ यो क्वान्टिटेटिभ रिसर्च भन्नुभयो, यो डिडक्टिभ मात्रै हुने हो कि यो इन्डक्टिभ पनि हुन्छ? कसो गर्यो भने यो त्यो विषयमा क्लियर गरिदिनु न, मैले अनुरोध गर्छु। हस्, धन्यवाद सुरेन्द्र सर। त्यसपछि राजेश्वर यादव सर सिराबाट हुनुहुन्छ, उहाँले केही क्वेसन राख्न खोज्नुभयो। राजेश्वर सर प्लिज। हजुर सर नमस्ते। अलि सन्चो नभएर म ढिलै जोइन गरेँ, त्यही पनि धेरै कुराहरू सुन्न पाएँ। म पनि अब क्वान्टिटेटिभ रिसर्चसँगै इन्ट्रेस्टेड त छु सर, तर मेरो बायो ग्रुप हो, मलाई स्ट्याटिक्स अलिकति कम आउँछ अनि एसपीएस को कुरो पनि आउँछ। यसलाई कसरी लिङ्क गर्न सकिन्छ सर? मलाई लागि अलिकति समस्या चुनौती नै भछ सर। हस्, धन्यवाद राजेश्वर सर। त्यसपछि सुरेन्द्र एमफिल लेख्नु भएको छ, उहाँले सुरेन्द्र सरले अनम्युट गरेर बोल्न सक्नुहुन्छ। हजुर सर नमस्कार सर। सर म एमफिलको विद्यार्थी हो, मेरो 2 सेमेस्टर क्लियर भइसकेको छ, त्यही म ट्यु पपुलेसन डिपार्टमेन्टबाट हो। अहिले म सर यो थेसिसको क्रममा छु। अनि यसो पढ्दै जाँदाखेरि के कति ठाउँमा थाहा पायो भने क्वान्टिटेटिभ र क्वालिटेटिभ एउटै रिसर्चमा पनि गर्न सकिन्छ अनि एकअर्कालाई कम्प्लिमेन्ट्री पनि हुन्छ। त्यही भएर म पपुलेसन र पब्लिक हेल्थको विद्यार्थी भएको नाताले अब क्वान्टिटेटिभ र क्वालिटेटिभ कसरी एकअर्कालाई कम्प्लिमेन्ट गर्ने, अब कसरी गर्न सकिन्छ दुइटै, त्यसको बारेमा केही जानकारी भए राम्रो हुन्थ्यो सर। हस्, धन्यवाद सर। अब तिलक पाण्डे सरलाई कुनै भूमिका नगरिकन सोझै प्रश्न राखिदिन अनुरोध गर्छु। नमस्कार, मेरो प्रश्न थ्योरी र मोडलमा फरक छुट्याइदिनुहोस् न। थ्योरी र मोडलमा के फरक छ? हस्, धन्यवाद सर। त्यसपछि गणेश निरौला सर अनम्युट गरेर प्रश्न राख्न सक्नुहुन्छ। सर यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भ्यारिएबल्समा मोडरेटिङ र मेडिएटिङ भ्यारिएबल्सको बारेमा अलिकति जानकारी पाउन सकिन्थ्यो कि? थ्याङ्क यू सर। हस्, धन्यवाद सर। आज च्याट बक्समा आएका केही प्रश्नहरू, धेरै प्रश्नहरूको उत्तर त अगाडि ध्रुव सरले दिइसक्नुभयो, त्यसमा बिजु थपलिया सरले थप दिनुभएको छ धेरै, र बसन्त सरले पनि धेरैलाई एड्रेस गरिसक्नुभयो। बाँकी रहेका केही प्रश्नहरू, च्याट बक्समा आएका प्रश्नहरू लोकनाथजीलाई प्रस्तुत गर्न लगाउनु भन्दा अगाडि सुदीप वाग्ले सरले आफ्नो केही जिज्ञासा राख्न हात उठाउनु भएको छ, उहाँलाई जिज्ञासा राख्न अवसर दिन्छु। सुदीप सर। हजुर नमस्कार सबैलाई।
अरू कसैको जिज्ञासा छ भने केही भए हात उठाइदिन नि अनुरोध गर्दछु। हजुर सर सुन्या छ? सुन्या छ सर प्लिज। हजुर मेरो एउटा मात्रै जिज्ञासा, हामीले रिसर्चमा क्वेसनयरको रिलायबिलिटी टेस्ट गर्नको लागि कहीँ हामीले प्री टेस्ट पनि गर्छौँ र कहीँ पाइलट स्टडी पनि गरेको अथवा पाइलट टेस्ट पनि गरेको हामी पायौँ। यसमा चाहिँ प्री टेस्ट र पाइलट स्टडी कुन चाहिँ उपयुक्त हो अथवा प्री टेस्ट गरेपछि पाइलट टेस्ट गर्नुपर्छ कि पर्दैन? कृपया यसको उत्तर चाहन्छु। हस्, धन्यवाद सुदीप सर। सुदीप वाग्ले सर हुनुहुन्थ्यो। त्यस पछाडि साथीहरूको हात उठेको अवस्था जिज्ञासामा देखिएको छैन। लोकनाथ सर च्याट बक्समा आएका क्वेसनहरूलाई संक्षिप्त रूपमा प्रस्तुत गरिदिन अनुरोध गर्दछु। धन्यवाद केशव सर। सबैलाई नमस्कार। धेरै प्रश्नका जवाफहरू मलाई चाहिँ बसन्त सरले मलाई पर्सनल्ली पठाएको कुरा पनि गर्नुभयो र धेरै ध्रुव सरले सुरुमै क्वेसन पल्टाउँदै आन्सर दिँदै गर्नुभएको थियो। असाध्यै राम्रो प्रस्तुति भएको छ। धेरै साथीहरूको जिज्ञासाहरूको समाधान भएको मैले देखेको छु। यद्यपि यहाँ थुप्रै उठेका प्रश्नहरूमा धेरै साथीहरूले उठाउनु भएको प्रश्न चाहिँ यो स्याम्पल साइजको डिटर्मिनेसन गर्ने प्रोसेस वास्तवमा अननोन पपुलेसनको लागि एउटा हुन्छ, नन पपुलेसनको लागि अर्को हुन्छ, प्रपोर्सन दिएको अवस्थामा के हुन्छ भन्ने खालका कुराहरू फरक फरक जुन फर्मुलाहरू युज गरेर स्याम्पल साइज डिटर्माइन गर्ने कुरा गरिन्छ। त्यसको उपयुक्त विधि के हो, कुन चाहिँ तरिकाले गर्ने भन्ने कुरा साथीहरूले उठाउनु भएको छ। त्यसैले अब जुन प्रस्तुति आउने सरहरूले त्यसमा अलिकति कुरा राखिदिनु होला। त्यसपछि रिलायबिलिटी भ्यालिडिटी कुरामा बसन्त सरले असाध्यै राम्रो प्रस्तुति गर्नुभयो। एउटा ध्रुव सरलाई नै कन्सर्न गरेर लेखिएको एउटा क्वेसन छ, वाट आर द फ्याक्टर्स टु बी कन्सिडर्ड इन डेटा एनालाइसिस पार्ट्स इन लिक्विडिटी म्यानेजमेन्ट प्रोसेस अफ नेप्लिज सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स भन्ने छ। मलाई चाहिँ म्यानेजमेन्टसँग सम्बन्धित कुरा नै भएको हुनाले ध्रुव सरले त्यसलाई जवाब दिनुहुन्छ होला। यो टेबलहरूलाई बार ग्राफ चार्टहरूलाई कसरी प्रेजेन्टेसन गर्ने इफेक्टिभ मेथड के हो भन्ने लीला चेम्जोङ सरको क्वेसन थियो। त्यसमा पनि केही कुराहरू राखिदिनु होला। त्यसपछि यो लिट्रेचर नभएको आर्टिकलमा स्याम्पल साइज कसरी लिने भन्ने प्रश्न आएको छ, बसु दाहालजीको क्वेसन छ। अर्को चाहिँ मोहन शर्माजीले सोध्नु भएको छ, डु फिलोसफिकल वर्ल्ड भ्यू डाइरेक्ट्स रिसर्च मेथड अर भाइस भर्सा भन्ने जुन क्वेसन आएको छ, त्यसका विषयमा पनि केही चर्चा चाहिँ गरिदिनु होला। श्री घिमिरे सरले क्वेसन उठाउनु भएको छ, यो क्वेसनयरको जुन इन्टरभ्यू क्वेसनयरको कसरी डिटर्माइन गर्ने, त्यसको रिलायबिलिटी भ्यालिडिटी कसरी डिटर्माइन गर्न सकिन्छ भन्ने कुरा उठाउनु भएको छ। र त्यो विषयमा मैले अलिकति कुरा राखिदिनको लागि फेरि छुटेको छ भने शान्ति सरले क्वेसन उठाउनु भएको छ, वाट थिङ्स वी सुड कन्सिडर फर द मेथोडोलोजिकल रिभ्यूको लागि के गर्न सकिन्छ भन्ने कुरा उहाँले अलिकति कुरा उठाउनु भएको छ। सुदीप सरले अघि क्वेसन राखिसक्नु भएको छ। अनि अर्को चाहिँ वाट आर द मेडिएटिङ र मोडरेटिङ भेरिएबल्सको कुरा बसन्त सरले पनि उठाइदिनु भयो। यो हाइपोथेसिस डेभलप गर्ने बेलामा यसको रोल चाहिँ के हुन्छ, मेडिएटिङ र मोडरेटिङ भेरिएबल्स को रोल चाहिँ के हुन्छ भन्ने विषयमा पनि कुरा उठेको छ, क्वेसन उठेको छ। यो अर्को चाहिँ छ, इफ द स्याम्पल साइज नट इक्वल टु यो जो क्रस्कल वालिस यथ टेस्ट भन्ने चाहिँ स्याम्पल साइज 5 भन्दा सानो भए पनि त्यो लगाउन सकिन्छ। मैले त्यो स्ट्याटिस्टिक्स पढाउने भएको हुनाले त्यो कुरा भने, त्यसैले त्यसमा क्वेसन गर्नु पर्दैन होला। यो मोडललाई भ्यालिडेसन गर्नको लागि के गर्ने भन्ने कुरा पनि आएको छ, क्वेसनयरको मात्रै होइन, मोडलको भ्यालिडेसनको लागि। र यहाँ गुगलमा आएका केही क्वेसनहरू छ, यो क्वान्टिटेटिभ रिसर्चमा सिस्टमेटिक रिभ्यू मात्रै गरिन्छ कि अरू पनि रिभ्यू गरिन्छ भन्ने एउटा क्वेसन आएको छ। यो एक्स पोस्ट फ्याक्टो रिसर्च कुन बेला युजफुल हुन्छ भन्ने अर्को एउटा क्वेसन छ। र क्वेसनयरको भ्यालिडिटी मैले अघि पनि भने, त्यो कुरा धेरै ठाउँमा उठेको छ। त्यो थ्योरी र मोडलको डिफ्रेन्स भन्ने अघि एकजना साथीले उठाइसक्नु भएको छ, मलाई लाग्छ अब त्यसको बारेमा पनि केही चर्चा होला। र शान्ति खनाल सरको अर्को एउटा क्वेसन छ, वाट थिङ्स वी सुड कन्सिडर फर मेथोडोलोजिकल रिभ्यू, मेथोडोलोजिकल रिभ्यूको लागि के चाहिँ गर्न सकिन्छ भन्ने यिनै जिज्ञासाहरू छन्। धेरै जिज्ञासाहरू यहाँ च्याट बक्समा थिए र धेरैको जवाफ आइसकेको हुनाले मैले त्यसलाई दोहोऱ्याउने कुरा गरिनँ। यही जिज्ञासाका बारेमा अब
मलाई लाग्छ हाम्रो सोसियोलोजीको यसरी पपुलेसन डिपार्टमेन्टको जुन सर हुनुहुन्छ उहाँले धेरै यो क्वान्टिटेटिभ रिसर्चको बारेमा थुप्रै कामहरू गर्नुभएको छ, थुप्रै प्रोजेक्ट ह्यान्डल गर्नुभएको छ। उहाँले कतिपय क्वेसनहरूको जवाब दिन सक्नुहुन्छ र यो स्याम्पल साइज डिटर्मिनेसन गर्ने, रिलायबिलिटी भ्यालिडिटी मेजर गर्ने भन्ने कुरा एउटा छुट्टै क्लास हुनसक्छ। एउटा क्लासमा 3-4 घन्टा डिस्कस गरेर मात्रै इक्जाम्पलै प्रस्तुत गर्न सकियो भने इरर लेभल कस्तो हुँदाखेरि भन्ने कुरा गर्न सकिन्छ। तैपनि नो हाउ सामान्य साथीहरूको जिज्ञासालाई समाधान गरिदिनु हुनको लागि र केही त्यस्ता खालका रेफरेन्सहरू भयो भने त्यो रेफरेन्सहरू पनि यहाँले कोड गरिदिनु भयो, त्यो ग्रुपमा पठाइदिनु भयो भने सबै साथीहरू लाभान्वित हुनुहुने थियो भन्ने साथीहरूको क्वेसन मैले यहाँ राखेँ। यति कुरा भन्दै म फेरि पनि यो प्राध्यापक बहस चौतारीको टिमलाई धन्यवाद दिँदै मेरो आफ्नो कुरा यो क्वेसनहरूको कलेक्सन प्रस्तुति यहीँ सक्छु मैले। धन्यवाद, नमस्कार। धन्यवाद लोकनाथ सर। सहभागीहरूको जिज्ञासालाई एकीकृत गरेर प्रस्तुत गरिदिनु भएकोमा प्राध्यापक बहस चौतारीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। आएका सयौं प्रश्नहरू हामीलाई उसमा हाम्रो गुगल फर्ममा 184 जनाले प्रश्न सोध्नु भएको थियो। त्यो प्रश्नहरूलाई एकीकृत गरिदिने काम हाम्रो कीर्तिपुरमा कार्यरत प्राध्यापनरत साथी लोकनाथ भट्टराई र यदुराम उप्रेती सरले हामीलाई त्यो प्रश्नलाई एकीकृत गर्न सहयोग पनि गर्नुभएको थियो। उहाँहरूप्रति पनि हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा हामी साह्रै नै खुसी भयौँ ध्रुवलाल सर र अझै हाम्रो अपेक्षा अघि नै बिजु कुमार थपलिया सरले पनि केही प्रश्न उठाउनु भएको छ। मिनबहादुर श्रेष्ठ सरले पनि हामीलाई केही कुराहरू उठाउनु भएको छ। यसलाई अझै हामीले टुक्रा उसमा गराएर सानो रूपमा केही विषयहरू जस्तै भेरिएबलहरूको बारेमा डाउट छ, त्यसका लागि छुट्टै एउटा क्लास लिनुपर्ने अवस्थामा हामी छौँ। भ्यालिडिटी रिएबिलिटीका बारेमा पनि क्लियरिटी ल्याउनलाई त्यसको बारेमा पनि छुट्टै क्लासहरू लिनुपर्ने अवस्थाहरू छ। त्यो बेलामा हामीले फेरि सरलाई र सरहरू जस्तै अन्य सिनियर गुरुहरूलाई हामी सम्झनेछौँ। हामीले निर्धारण गरेको समयभन्दा 13 मिनट हामी अगाडि पुगिसकेका छौँ। यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन म नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घका पूर्व सभापति आदरणीय शान्ति कृष्ण अधिकारी, जो प्राध्यापक बहस चौतारीको अभियन्ता पनि हुनुहुन्छ, उहाँलाई आजको यो कार्यक्रममा सहभागी सम्पूर्ण प्रस्तुतकर्ता, विज्ञ र सहभागी सम्पूर्ण प्राध्यापक र रिसर्चरहरूलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम समापन गरिदिन अनुरोध गर्दछु। यो औपचारिक कार्यक्रम समापन गरेर फेसबुक लाइभ अन्त्य गरेपछि अनौपचारिक रूपमा हामी केही गफ गर्न सक्छौँ। र आज सहभागी हुनुभएका साथीहरूलाई आज ध्रुवलाल सरले प्रस्तुत गर्नुभएको प्रेजेन्टेसनको पेपर र त्योसँग सरोकार रहने स्रोत सामग्रीहरू हामीले उपलब्ध गराउनेछौँ। त्यो प्राप्त गर्न चाहने इच्छुक साथीहरूले अहिले मैले च्याट बक्समा राखेको फर्म भरिदिन अनुरोध गर्दछु। हामीले सिस्टममा जसले फर्म भर्नुभयो उहाँहरूलाई मात्रै जाने व्यवस्था गरेको हुँदा फर्म नभरेका साथीहरूलाई नपाउन सक्ने अवस्था रहेको हुँदा मैले पुनः जानकारी गराएँ र यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्न श्रद्धेय शान्ति कृष्ण अधिकारी सरलाई अनुरोध गर्दछु। हस्, धन्यवाद केशव सर। आजका प्रस्तुता आदरणीय डाक्टर ध्रुवलाल पाण्डे सर, समीक्षक द्वय प्राध्यापक डाक्टर वसन्त ढकाल सर र प्राध्यापक डाक्टर बिजु कुमार थपलिया सर, यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्राध्यापक द्वय डाक्टर रामप्रसाद गेवाली सर र डाक्टर मिनबहादुर श्रेष्ठ सर लगायत उपस्थित सम्पूर्ण प्राध्यापकज्यूहरू, बडो आज रमाइलो पनि भयो। एकदम यो क्वान्टिटेटिभ रिसर्चका बारेमा ज्यादै सहज तरिकाले बुद्धि विलास भयो जस्तो मलाई लाग्दछ। यो रिसर्च छनौट, यो के अरे एक्सपर्ट छनौट पनि कहिलेकाहीँ कस्तो बल्दो रहेछ भने मैले आजको अचम्म लाग्यो। आजका तीनटै एक्सपर्टले यति सरल तरिकाले कठिन विषयहरूलाई प्रस्तुत गरेर हामीलाई त्यो एकदम ट्याब्लेट निल्दाखेरि घाँटीमा अड्केला भनेर झोल औषधि बच्चालाई खुवाए जस्तो त्यसै गरी क्वान्टिटेटिभ रिसर्चका बारेमा आज औषधिकै रूपमा, झोल औषधिका रूपमा पिलाउन तीनजना सफल हुनुभयो। उहाँहरूलाई म एकदम प्राध्यापक बहस चौतारीकाबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सम्भवतः डाक्टर योगेन्द्र गुरुङ सरले पनि त्यसै गरी प्रस्तुत गर्नुहुन्थ्यो होला, त्यो सौभाग्यबाट हामी चुक्यौँ। उहाँसँग फेरि कुनै दिन हामी अर्को दिन मौका मिलेसम्म समय लिएर फेरि उहाँलाई जोड्ने प्रयास गर्नेछौँ। ध्रुवलाल सरसँग विभिन्न फोरममा भेटघाट हुन्थ्यो, तर यसरी यत्रो विद्वत्ता राखेर बस्नु भएको छ भन्ने मैले
त्यति ठानेकै थिइनँ ध्रुव सर। मैले एकदमै आजको प्रस्तुतिबाट ध्रुवलाल सर मेरो मनमा यति विद्वानको कोटीमा पर्नु हो, मैले एकदम सलामी गरेँ। तपाईँलाई ताली नै बजाएको थिएँ तपाईँको प्रस्तुतिमा, धेरै धन्यवाद ज्ञापन गर्दछु। र बसन्त ढकाल सरसँग पनि अब हिमचिम बडो राम्रो, उहाँको विद्वताको बारेमा मैले पहिलेदेखि अलिकति जानेकै भएँ। उहाँले जहिले पनि सरल रूपमा हाम्रो गाउँठाउँको बोलीचालीका भाषामा बुझाउने उहाँको क्षमता, त्यो कदर गर्नुपर्दछ। र बिजु थपलिया सरसँग आज प्रत्यक्ष नभए पनि आज यो नेटका माध्यमबाट, भर्चुअल माध्यमबाट चिन्जान हुने मौका पायो र उहाँको विशेषज्ञता र उहाँले प्रस्तुत गर्नुभएको विषयले हामी सबैलाई धेरै लाभान्वित गरेको छ। उहाँलाई पनि म प्राध्यापक बस चौतारीका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र विशेष गरी त्यसपछि समीक्षक नभने पनि सुन्दा सुन्दै अनुरोध गरेर 2-3 मिनटमा केही कुरा राखिदिनुहोस् भन्दा मिनबहादुर श्रेष्ठ सर, प्रोफेसर डाक्टर मिनबहादुर श्रेष्ठ सर र प्रोफेसर डाक्टर रामप्रसाद गेवाली सरले यति राम्रा सुझावका कुराहरू र ज्ञानका कुराहरू प्रस्तुत गर्नुभयो। उहाँहरूप्रति हामी अत्यन्त कृतज्ञ छौँ। कुरा उठाउनु भएको छ, सबै विशेषज्ञहरूले विज्ञहरूले पनि कुरा उठाउनु भयो र हामी जो रिसर्चमा अहिले ओरिएन्ट भइराखेका छौँ र पिएचडी गर्न र एमफिल गर्न लागिराखेका छौँ, सबैले विज्ञहरूसँग राख्दै आएको कुरा, सबैले जान्न खोजेका कुरा एउटै दिनको एकै दिनको सेमिनारबाट जम्मै कुरा जान्न असम्भव छ भन्ने हामीले महसुस गरेर केशव सर, हामी उद्धव सर, हामी छलफल गरिराखेका छौँ र हामीले के महसुस गरेका छौँ भने जस्तो विज्ञहरू भन्छन् टाइटल चयन गर्न नै 2-3 घण्टाको त्यो बारे पढाउनलाई नै 3 घण्टा जतिको क्लास चाहिन्छ भन्छ। भनेपछि त्यो टाइटलदेखि अब्जेक्टिभ सम्मको 1 दिनको क्लास, त्यसपछि अर्को दिनको क्लास गरेर त्यो सुरुको प्रपोजल लेख्ने नै 3 दिनको क्लास लिएर त्यसरी अगाडि बढाउने कि भन्ने पनि हाम्रो छलफल भइराखेको छ। र जस्तो अब आजकै क्वान्टिटेटिभ यो रिसर्चकै उसमा अब धेरै कुराहरू आउँछन्। कन्टिन्युअस भेरिएबल र क्याटेगोरिकल भेरिएबल भन्छ। कन्टिन्युअस भेरिएबलको कहाँ गएर मोडेलिङमा अथवा कोरिलेसनमा कसरी हेर्ने, क्याटेगोरिकलको कसरी हेर्ने, रिलायबिलिटी, भ्यालिडिटी, नर्मालिटीको त आज धेरै कुराहरू त ध्रुव सरले प्रकाश पार्नुभयो। त्यही पनि यसरी गर्ने भनेर एक्जाम्पल सहित देखाउने गरी अझ हामी यसलाई अझ क्लियर हुने गरी क्लास लिनका लागि योजना बनाउँदैछौँ। हेर्दै जाउँ, हामी सफल हुन्छौँ होला। तपाईँहरूको यसै गरी साथ सहयोग पाइराखियो भने हामी सफल हुन्छौँ र यहाँहरूले सहयोग गर्दै जानुभएकोमा सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै प्राध्यापक बस चौतारीका तर्फबाट आजको कार्यक्रमलाई म यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।